आदरणीय दर्शकवृन्द नमस्कार। एबिसी वाचमा तपाईलाई स्वागत छ। म गङ्गा बराल। हामी समसामयिक विषयमा कुराकानी गर्दै आएका छौँ। कार्यक्रमको आजको खण्डमा हामीसँग तीनजना अतिथि हुनुहुन्छ। सबैभन्दा पहिले मेरो छेउमा हुनुहुन्छ सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकाका अध्यक्ष डुपकुमार मास्तोला। त्यसै गरी बिचमा हुनुहुन्छ लालकुमारी पुन सुशीला। उहाँ नेकपा माओवादी तर्फबाट हिजो राजनीति गर्दै आउनुभयो। संविधान सभा र पहिलो चुनाव भयो भने त्यसपछि प्रतिसभा र प्रदेशसभाको चुनाव भयो। संविधान सभाले संविधान बनायो। संविधान बनाएपछि भएको निर्वाचनले नेपालमा केही गर्छ भन्ने सबैले आशा गरेका थिए। त्यो हुन सकेन भन्ने विषयमा कुराकानी गर्छौँ। ललितपुरको क्षेत्रमा एकबाट जित्नुहुने नेकपाकै सांसद लालकुमारी पुन अहिले हामीसँग हुनुहुन्छ। त्यसै गरी निजामती कर्मचारीहरूको छाता संस्था आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष भोलानाथ पोखरेल हुनुहुन्छ। उहाँ यसअगाडि एमाले निकट नेपाल निजामती कर्मचारी सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो। वास्तवमा आज हामीले तीनजना बोलाएर तीन तहको निर्वाचनपछि बनेको विभिन्न ठाउँमा सरकार छन्। 761वटा 753वटा स्थानीय तह छन् भने 7वटा प्रदेश छन्, एउटा केन्द्र छ। यी सरकारले गरेका काम के कस्तो छ अनि तपाईँले भएका समस्या के छन् भन्ने विषयमा कुराकानी गर्छौँ। स्थानीय तहमा अनियमितता भएको, भ्रष्टाचार भएको भनेर गुनासो हुँदै आएको छ। वास्तवमा स्थानीय तह साँच्चै के कस्तो भयो भन्ने विषय उहाँसँग कुराकानी गर्छौँ। बोलाजीसँग वास्तवमा कर्मचारीले काम गरेन, ठगे भन्ने आरोप छ। सिधै भन्नुपर्दा साँच्चै तपाईँहरू कर्मचारी काम गर्ने हो कि ठट्टा गर्ने भन्ने विषयमा कुराकानी गर्छौँ। भने प्रदेशसभाकी सांसद लालकुमारी पुनसँग वास्तवमा प्रदेशसभा तपाईँको काम नहुने जस्तो देखियो। आजभोलि तपाईँलाई समस्या के छ त्यो विषय आज हामी उठाउँछौँ। सबैभन्दा पहिला म नेचा सल्यान गाउँपालिकाका अध्यक्ष डुपकुमार मास्तोसँग कुराकानी गर्छु। उहाँको विषयमा कुराकानी गर्नुपर्दा नेचा सल्यानको एउटा वडामा जनताले स्थानीय तहको निर्वाचनमा भाग लिएनन्, बहिष्कार गरे। अनि पछि त्यो वडा सोलु दुधकुण्ड नगरपालिकामा सरकारले लगेपछि त्यहाँको विवाद केही साम्य भएको छ। तपाईँहरू आजभोलि खास के गर्दै हुनुहुन्छ, 2 वर्षसम्म के गर्नुभयो भन्ने विषयमा कार्यक्रमको पहिलो खण्डमा उहाँसँग कुराकानी गर्छु। तपाईँलाई कार्यक्रम स्वागत छ। हस्, धन्यवाद। मैले भूमिकामा धेरै भने स्थानीय तह भन्ने बित्तिकै मान्छेले एकदम पुरै अनियमितता हुने, भ्रष्टाचार हुने अनि तपाईँ त्यहाँको राजा के हो? अब मान्छेले विभिन्न दृष्टिकोणले हेर्ला, तर हामीलाई त्यस्तो लाग्दैन। सबैभन्दा नजिकको सरकार, जनताको दुःख सुखमा जनता रुँदा रुने र जनता हाँस्दा हाँस्ने सरकारको रूपमा रहेको स्थानीय सरकार माथि जे जस्ता आरोपहरू लागेका छन्, हुनसक्छ कुनै स्थानीय तहले गरेका बदमासीहरूलाई लिएर त्यस खालका विषयहरू उठान गरेको हुनसक्दछ। तर हामीलाई लाग्दछ हामी स्थानीय सरकार सञ्चालन गरिरहँदा, स्थानीय तहको काम गरिरहँदा हामी त्यहाँको सरकारको रूप होइन, सेवकको रूपमा बसेर काम गरिरहेका छौँ। गाउँ गाउँमा सिंहदरबार भन्छन्, तर सिंहदरबार भ्रष्टाचार गाउँमा गयो अरे जनता भने मेरो होइन, तपाईँ गाली गर्ने रहर पनि होइन। मैले भनिसकेँ, गाउँ गाउँमा सिंहदरबार नै हो। कतिपय कुराहरू सिंहदरबारमा भनिएका विकृति विसङ्गतिहरू भित्रिएर गएका होलान्, कुनै स्थानीय तहसँग सम्बन्धित विषयहरू होलान्। तर हाम्रो स्थानीय तह नेजा सल्यान गाउँपालिकासँग त्यस्तो विषय भित्रिएको छैन र त्यसलाई सुशासनको दृष्टिकोणले हामी अत्यन्तै ध्यानपूर्वक हेरिरहेका छौँ र त्यसलाई विचार विमर्श गरिरहेका छौँ र त्यस्तो स्थिति नआओस् भनेर हामी गरिरहेका छौँ। र स्थानीय तहमा जनतासँग, समुदायसँग, टोल बस्तीहरूमा घुमेर जनताका सुख दुःखहरू जे जस्ता छन्, हिजो निर्वाचनको बेलामा जनताका बिचमा गरिएका प्रतिबद्धताहरू के छन्, त्यसमाथि बसेर हामीले हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाइरहेको स्थिति हो। त्यसैले कतिपय ठाउँबाट आरोपहरू आउने गर्दछन्। आरोपको सन्दर्भमा पनि कमजोरी गर्नका लागि, आलोचना गर्नका लागि आरोप आउने एउटा विषय हो। त्यसलाई हामीले गौण रूपमा लिनुपर्ने हुन्छ। तर हामीलाई सच्याउनको लागि, करेक्सन गर्नका लागि कसैले विषयवस्तु उठाएको छ भने त्यसलाई हामीले गम्भीर रूपमा लिएर अगाडि बढिरहेका छौँ। लालकुमारजी, तपाईँ प्रदेशसभा सांसद, जनताले तपाईँलाई भोट दिएर जित्नुभयो। माथि केन्द्र छ, तल स्थानीय तह छ। तपाईँको बिचको काम चाहिँ के छ? तपाईँको जुन भूमिका, जुन के गर्छु भन्ने लागेको थियो मनमा, जुन जोस जागर थियो, त्यो अनुसार काम हुन सकेन। प्रदेश अन्यलमा भएको, अलमा भएको विषय के हो? कर्मचारीले काम नगरे हो कि, माथि नीति नदिएर हो कि, पैसा नभएर हो कि, तपाईँको विचार अलिक कमजोर भएर हो कि, शक्ति नभएर हो कि, के हो समस्या? यसमा कर्मचारीले काम नगरेर भन्नाले पनि अथवा हाम्रो प्रदेश छेउमा हुन्छ, सुन्नुहुन्छ फेरि, प्रदेश सरकारको अब कामै नभए भन्नाले पनि हाम्रो नितान्त कुरा। अब 3 तहको सरकार नेपालमा पहिले संहिताको अभ्यास हो। निश्चित पनि सुरुको समयहरूमा हामीले ऐनहरू बनाउने, कानुनहरू बनाउने, नीति निर्माणतिर नै हाम्रो ध्यान केन्द्रित भयो। किनकि नितान्त हामीले हाम्रो संरचना भनेको नयाँ भएको कारणले कर्मचारीहरूको जो हामीले समायोजनको गर्दा समयमा नै हामीले कर्मचारीलाई त्यहाँ अब पुर्याउन नसक्नु, हामीले विभिन्न क्षेत्रका कर्मचारीलाई एक ठाउँमा एकीकृत गर्न नसक्नु र फेरि पनि हामीले आफ्नो जो गति छ, हिजो हामीले आशा अपेक्षा गरे सुरुमा तपाईँले 7वटै प्रदेशको तुलनामा पहिले हामीले मुख्यमन्त्री हामीले नियुक्ति गरेका थियौँ। हामीले
जुन खालको 3 नम्बरको एकछिन छिटो भएर भयो नि त्यसपछि काम भएन नि। एकछिन 1 घन्टा अगाडि गर्दैमा त सबै कुरा भयो भन्न सकिँदैन नि। आजसम्म नाम छैन, राजधानी छैन, तपाईँको पार्टीको यत्रो सङ्ख्या छ। हजुर हजुर, यसमा के छ भने संवैधानिक छिटै अधिकार घुमाएर नभन्दाखेरि संवैधानिक अधिकार छ हामीले दिने। हाम्रो किनकि तपाईँले 5वटा जिल्लामा सबैमा राजधानी हुनुपर्छ भनेर त्यहाँ दर्ता पनि विधिगत तरिकाले भएको छ। हामीले अहिले कार्यविधिलाई पनि हामी दर्ता भएका छ। पहिलो चरणमा हामीले जो बजेटलाई पास गर्ने हामीले अगाडि गऱ्यौँ र फेरि पनि हामीले तत्कालै हामीले अब बजेट पास गरिसकेपछि प्रदेश सभाको आह्वान गर्ने जुन जो सभामुखले तयारीहरू गरिराख्नु भएको थियो। यस बिचमा तपाईँलाई थाहा छ देशैभरि बाढी पहिरो प्रकोपले गर्दा त्यसमा 3 नम्बर प्रदेश पनि अछुट रहेन र विभिन्न ठाउँहरूमा धनजनको क्षति भयो। उद्धार र राहततिर सरकारको ध्यान केन्द्रित भएर विशेष गरेर यहाँ स्थानीय सरकारको दायित्व हुँदाहुँदै पनि स्थानीय सरकार र सङ्घीय सरकारलाई समन्वयन र सहकारी गर्ने एक आपसमा यसलाई कोअर्डिनेसन र कोअर्डिनेसन गरेर काम गर्ने भएको कारणले हाम्रो सरकार अहिले तत्काल राहत उद्धारतिर नै लागिरहेछ र तत्काल अब प्रदेश सरकारको अधिवेशन बोलाउँछ होला। अब भोलाजी तपाईँको समस्या के छ? 3 तहको सरकार भयो, कर्मचारी समायोजन हुन सकेन, तपाईँहरू पहिलेदेखि नै गुनासो गर्दै आउनुभएको छ। सरकारले तपाईँलाई सुन्दैन, तपाईँहरू चाहिँ सरकारप्रति हामी जवाबदेही वफादार छौँ भन्दैमा हुन्छ कि ठ्याक्कै नमिलेको कुरा के हो? तपाईँहरूले खोजेको हो, सरकारले गरेको के हो? पहिलो कुरो अहिले हामी उल्टो हिँडिराखेका छौँ। उल्टो भनेको पहिले कानुन भन्ने अनि व्यवस्थापन गर्ने भन्दा पनि पहिले व्यवस्थापन अनि कानुन भन्ने हिसाबले हेरेको कारणले तपाईँले उठाएका केही प्रश्नहरू अनुत्तरित बनिराखेका अवस्था छ। त्यो भनेको के हो भन्ने सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन, स्थानीय प्रशासन सेवा ऐन र प्रदेश लोकसेवा ऐन बनाएर प्रदेश लोकसेवा आयोग गठन भएको भए र कर्मचारीहरूको व्यवस्थापनसँगै चाहिँ त्यही स्थानीय तह प्रदेशमा गएका कर्मचारीहरूबाट स्थानीय र प्रदेशको निर्वाचन गराउन सकिएको भए हामीले जे भनेका थियौँ अहिले चाहेका अपेक्षाहरू पुरा हुन्थे। ती कामहरू हामीले पुरा गर्न सकेनौँ। एकैचोटि 3वटा तहको निर्वाचन सम्पन्न गऱ्यौँ र कर्मचारीहरूलाई पहिले सरकार पछि कर्मचारी अनि गएर चाहिँ सभामुख चाहिँ कुर्सी बस्ने बेलामा चाहिँ संसदको कर्मचारी छैन, प्रदेशलाई त्यो अभिगत भयो। उता स्थानीय तहमा चाहिँ विभिन्न गाउँपालिका नगरपालिकाहरू मर्ज भएर स्थानीय तह गठन भए। त्यो गठन भइसकेपछि पदाधिकारीहरू पुग्दाखेरि कर्मचारी नपुगिराखेको अवस्थाहरू बन्यो एउटा। अर्को भनेको कर्मचारी खटनपटन गर्ने चाहिँ समायोजन ऐन आयो। ऐनमा केही प्रावधानहरू थियो, स्वैच्छिक अवकाश जस्ता कुराहरूलाई हटाएर चाहिँ हटाउनको लागि अध्यादेश ल्याइयो। त्यो अध्यादेश ल्याइसकेपछि कर्मचारी समायोजन भए, तर कर्मचारीले हिजो खाइपाइ आएका सेवा शर्त सुविधा र अब तल जाँदाखेरि उनीहरूको वृत्ति विकास सेवा शर्त र सुविधाको अवस्था कस्तो हुन्छ भन्ने कुराहरूको यकिन हुन सकेन। अन्यलतापूर्ण अवस्थामा कर्मचारीहरू तल जानुपर्ने अवस्था भयो र त्यो ठुलो विरोध पनि भयो। होइन, सिंहदरबारमा ठुलो आक्रोश पनि उत्पन्न भयो र त्यही नारा जुलुस गर्ने अवस्था भयो। कस्तो मान्छेहरू नारा जुलुसमा लागे भन्दाखेरि मन्त्रीज्यूहरूकै पिएहरू पनि नारा जुलुसमा लाग्ने अवस्था भन्यो। त्यसले एउटा काम गरौँ, त्यो के काम गरौँ भन्दाखेरि उपसचिवसम्मका कर्मचारीहरूलाई माथि नै राख्ने र अरूलाई चाहिँ अलिक घोक्राइ ठेक्राइ गरेर तल पठाउने मनसायले कामहरू भए। त्यो भइसकेपछि तल कर्मचारीहरू नपुग्ने अवस्थाहरू बन्यो। तपाईँलाई म भन्न चाहन्छु प्रमुख प्रशासकीय अधिकृत चाहिँ गाउँपालिकाको अध्यक्षले किन बनाउन नपाउने? माथिको सरकारले आफ्ना सचिव मुख्य सचिवहरू नियुक्ति गर्छ, तर गाउँपालिकाको अध्यक्षले प्रमुख प्रशासकीय अधिकृत आफ्नो मान्छे त्यहाँ राख्न पाउँदैन र माथिबाट खटाइन्छ। प्रदेशको सरकारले आफ्नो ओके केही छैन त्यहाँ चाहिँ के अरे प्रमुख सचिव माथिबाट खटाइयो अरे मानौँ, तर त्यहाँ आफ्नो मन्त्रालयका सचिवहरू पनि उसले चाहिँ छानेर उसको सर्व गर्न आन्तरिक प्रदेश मन्त्रालयभित्र त सर्व गर्ने व्यवस्था होला, त्यो पनि नगर्ने। उता कहाँ के अन्तर्द्वन्द्व हुन्छ अनि मन्त्रीले के गर्न थाल्नुभयो? सचिव पड्काउन थाल्नुभयो। माथिको सचिवसँग म त माथिको मान्छे भन्न थाल्नुभयो सचिव, अनि सचिवलाई चाहिँ उहाँ अन्तर्विरोधहरू भएपछि मन्त्रीज्यूले केही थाम्न सक्नु भएन, रिस त्यहीँ पड्काइदिनु भयो। गाउँ विषयका पदाधिकारीहरूले पनि नगरपालिकाहरूमा पनि कतिपय कर्मचारीलाई त्यस्तै खालको
चाहिँ हिंसा भइराखेको छ। यो स्थिति भइसकेपछि कर्मचारीहरूको मनोबल गिरो। अब किन भन्दाखेरि घोक्राएर पठाएका मान्छे झोक्राएर बस्नुभन्दा अर्को त विकल्पै रहेन। त्यो अवस्था बन्यो। मैले अहिले अझ पछाडि कस्तो स्थिति बन्यो भन्नुहुन्छ भने काठमाडौँ महानगरपालिका लगायतका स्थानीय तहहरूमा चाहिँ एक खालको दरबन्दी केन्द्रीय सरकारले बनायो। उसका माथि भएका कर्मचारीहरूलाई कसलाई तल ठेगान लगाउने भन्ने हिसाबले ओएनएम गर्यो। पहिले एउटा ओएनएम गर्यो, पछि फेरि ओएनएम गर्यो, पछि फेरि गर्दैछ, अहिले फेरि गरिराखिरहेछ। हुन त ओएनएम भनेको निरन्तर प्रोसेस हो, तर ओएनएम भनेको अहिले 47,000 कर्मचारी सङ्घमा राख्नुपर्ने आवश्यकता थियो थिएन भन्ने कुराहरू एउटा प्रश्न हो। बहसको विषय भनेको यो हो। म भन्छु थिएन। यदि 47,000 कर्मचारी माथि राखिन्छ भने अब 4-5 हजार कर्मचारी चाहिँ माथि राख्दा के हुन्थ्यो? 4-5 हजार कर्मचारी मात्रै तल पठाइयो। अब तल कर्मचारी भएन। कसरी भएन भन्दाखेरि 1,38,000 दरबन्दी केन्द्रीय सरकारले तल सबैको दरबन्दी स्वीकृत गर्यो। त्यो 1,38,000 कर्मचारीको दरबन्दीमा कार्यरत कर्मचारीहरूको सङ्घीय निजामती कर्मचारी र चाहिँ स्थानीय निकायका कर्मचारीहरू गर्दाखेरि हामीसँग भएको जनशक्ति भनेको 78,000 कर्मचारी, 78-82,000 प्लस 11,000 भनेपछि त्यही 90,000 को हाराहारीमा कर्मचारीहरू भए। 90-95,000 कर्मचारी। अरू कर्मचारी त त्यहाँ पूर्ति गर्न सकिएको थिएन। अहिले मात्रै 8-9,000 कर्मचारी मागिएको छ। यी सबै चिजहरू चाहिँ अव्यवस्थित र कर्मचारीहरूसँग पूर्वाग्रहपूर्ण ढङ्गले गरिएका व्यवहारका कारणले यी समस्याहरू उत्पन्न भएर अहिले तपाईँ अघि अध्यक्षज्यूलाई चाहिँ म केही कुरालाई राख्न चाहन्छु। अध्यक्षज्यूलाई एउटा प्रश्न गर्दै हुनुहुन्थ्यो। सिंहदरबार चाहिँ तपाईँको घरमा गयो, त्यहाँ भ्रष्टाचार गयो, माथि भएका कर्मचारीहरू सबै भ्रष्टाचार भन्न खोज्नु भएको तपाईँले? होइन, गाउँमा म तपाईँलाई के विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु भने सबै भ्रष्ट हुन्, सबै काम नलाग्ने हुन्, सबै नालायक हुन् भन्ने हिसाबले नगरपालिकाहरूमा अनियमितता भनेको कहाँ छैन? अनियमितता नभएको ठाउँ कहाँ छ? मैले चोर छु भनेको होइन। मैले गङ्गा बरालसँग विनम्रतापूर्वक तपाईँले मैले भन्दा मैले तपाईँलाई कसरी लिइराखेको छु भन्ने यो निजामती सेवा मैले जति बुझिरहेछु त्योभन्दा बढी तपाईँले बुझ्नु पर्छ। तर के भनेदेखि माथि भएका सङ्घमा भएका कर्मचारी चाहिँ सबै भ्रष्ट हुन् अनि तिनीहरूले चाहिँ बोकेर भ्रष्टाचारको चाहिँ कुम्लो लगेर गाउँ विकास समितिको अध्यक्ष, नगरपालिकाको मेयरहरूसँग चाहिँ लगेर पुर्याएर भ्रष्टै बनाइदियो भन्ने त्यो मनसाय होइन होला। ल, उहाँले भनेको कुरा त कति ठिक हो। अनि जस्तै उहाँले भन्नुभयो कार्यकारी अधिकृत तपाईँले छानेको मान्छे राख्नु पाउनु, यो त कुरा राम्रै गर्नुभयो होइन। अरू समस्याहरू के? कर्मचारी छन् छैनन्? तपाईँ भएको पीडा के हो? उहाँ पनि पीडा, लालकुमारजीको पनि पीडा छ, तपाईँ पीडाको एउटा खास सम्भव हुने भयो। हामी सोलुखुम्बु जिल्ला भन्ने बित्तिकै त्यो केही उत्पादन नहुने हिमाली जिल्ला, हिउँ मात्रै पर्ने जिल्लाको रूपमा चिनिन्छ। बाहिरबाट त्यो जिल्लालाई नजिकबाट नचिन्ने मान्छेहरू त्यहाँ जानै डराउने स्थिति बन्छ। त्यसैले सोलुखुम्बु जिल्लाको नेचा सल्यान गाउँपालिकाको म आफू अध्यक्ष भइरहँदा मैले अहिले 6औँ प्रमुख प्रशासकीय अधिकृतसँग काम गर्दैछु। 2 वर्षभित्रमा 6 जना फेर्नु। 25 महिनाको अवधिमा 6औँ प्रमुख प्रशासक। तपाईँले फेरेको कति, उनीहरू आफै फेरेको कति हो? मैले फेर्नका लागि कुनै प्रयास गरेको छैन। मैले फेर्नुपर्ने आवश्यकता छैन। कुराकानी मिलेन, सेटिङ मिलेन, फेर्नु पर्दैन। त्यो कतिपय ठाउँमा त्यस्ता खालका कुराहरू आउँछन्। सही गर्न नमान्दा नि फेर्छ नि धेरै कुराहरू चाहिँ अलि बढी पत्रकारहरूलाई थाहा हुने गर्छ, हामीलाई अलिक कम थाहा। तपाईँले भनेको कुरा सही गर्न मान्यो भने चेन्ज गर्न सक्छ। त्यस्तो बिल्कुल छैन। त्यस्तो भए त्यस्तो प्रमाणहरू काहीँ भए हुन्थ्यो। तर हामी विधिमा, नियममा बस्नुपर्ने। हामी कुन बेला काम गर्दैथ्यौँ भने हामी निर्वाचन हुँदै गर्दा, हामीलाई निर्वाचित गराउँदै गर्दा शपथ ग्रहण गराएपछि हामीलाई बस्ने कुर्सी थिएन। कुर्सीको खोजी, त्यसपछि त्यो शपथ ग्रहण गरेको ठाउँबाट अर्को ठाउँमा पाइला टेक्नका लागि, बैठक बस्नका लागि, गाउँसभा गर्नका लागि, कतिपय कामको सुरुवात गर्नका लागि कानुनहरूको निर्माण गर्नुपर्ने थियो। कानुन, स्थानीय कानुन हामी आफैले तयार गर्नुपर्ने थियो। त्यो नगरिकन त्यो काम गर्दा त्यो अवैध हुन सक्थ्यो। त्यसैले त्यसको निर्माणका लागि पनि हामीले काम गर्नुपर्ने थियो। त्यसका लागि त्यही तहका कर्मचारी साथीहरूको आवश्यकता थियो। सङ्घले जसलाई पठाउने काम गर्यो, हामीले उहाँहरूसँग काम गर्ने गऱ्यौँ। तर हाम्रै हकमा, नेचा सल्यान गाउँपालिकाकै हकमा उहाँहरू रहन चाहनु भएन। जानुभयो केही समय, त्यसपछि फर्केर आउनुभयो। यद्यपि म गाउँपालिकाको अध्यक्ष हुँदै गर्दा, रहँदै गर्दा प्रमुख प्रशासकीय अधिकृतसँग कसरी गर्ने, के गर्ने भन्ने जानकारी राखिन्थेँ। मेरो आफ्नो अनुभवले, मेरो आफ्ना चाहिँ क्षमताले यो काम गर्नुहोस् भनेर हराउँथेँ। त्यो अपाच्य भएको हुनसक्छ, त्यसो भएकोले पनि सङ्ख्या वृद्धि भएको हुनसक्छ।
म आफू इमान्दार हुँदै गर्दा मलाई अनुभव छ कतिपय साथीहरूले कुनै कुनै चाहिँ गाउँपालिकाका साथीहरूले चाहिँ अलि अभद्र आरोप लाग्ने गरी पनि कामहरू गर्नुभयो। तर मैले चिठी लेखेर तपाईँ जानुहोस् न त, ठिकै छ, म चाहिँ अर्को ठाउँमा जान्छु, स्वास्थ्यका कारण यहाँ बस्न सकिनँ भन्दा पनि एक खालको चाहिँ पछि आरोप लगाउने खालका यहाँ आइसकेपछि म बस्न सकिनँ, यसो गर्नुभयो उसो गर्नुभयो भन्ने कुराहरू पनि आयो। यद्यपि कर्मचारीभित्र सबैभित्र त्यस्तो स्थिति छैन, केहीमा त्यस्तो होला। तर अब भोला सरले भन्नुभयो, भोला सरले भन्दै गर्दाको स्थितिमा यदि स्थानीय तह या प्रदेश सरकार अथवा सङ्घीय सरकार अन्तर्गतका सबै संरचनालाई राम्रो प्रकारले सञ्चालन गरेर अगाडि बढाउने हो भने र नियमित रूपमा कर्मचारी त्यही राख्ने स्थिति हो भने स्थानीय सरकारले नै प्रमुख प्रशासकीय अधिकृतको नियुक्ति गर्ने र स्थानीय सरकार अन्तर्गतले अरू कर्मचारीहरू पनि व्यवस्थापन गर्ने, सङ्घ र प्रदेशले पठाउने कर्मचारीको आधारमा होइन, त्यसरी बनाउने हो भने स्थानीय सरकारले देखेको सपनालाई पुरा गर्नका लागि जान सक्ने स्थिति हुनसक्छ। अहिले कतिपय कुरामा चाहिँ सङ्घीय सरकारले पठाउने, स्थानीय सरकारसँग कतिपय कुराहरू असमझदारी भयो, मिलेन विषय भने अथवा नमिलेको बहाना बनाएर पनि सङ्घतिर आउने, सरुवा माग्ने खालको त्यस्तो स्थिति विद्यमान रहेको छ। यद्यपि मेरो गाउँपालिकामा नहोला, तर कतिपय ठाउँमा त्यस्ता खालका कुराहरू आइरहेको स्थिति हो। त्यसैले यो एउटा समस्याको रूपमा छ। लालकुमारजी, तपाईँको समस्या के हो? अब केन्द्र माथि छ, स्थानीय तह तल छ, स्थानीय तहलाई तपाईँले हेर्नुपर्ने, तपाईँलाई हेर्ने मान्छे छैन क्या होइन अहिले? प्रदेशले स्थानीय तहलाई हेर्नुपर्ने हो नि होइन? तपाईँले भन्दै गर्दा कस्तो देखिन्छ भने कर्मचारी यहाँ हाम्रो भोलाजीले भन्नुभयो नि, कर्मचारीहरू मलाई कस्तो लाग्छ भने हामी जागिरी खाइसकेपछि नेपाल सरकारले जहाँ पठाउँछ त्यहाँ जानुपर्छ। यद्यपि कुनै व्यक्तिमा समस्या हुनसक्छ, कोही दीर्घरोगी, कोही अपाङ्ग, कोही त्यस्तो खालको समस्याहरू कुनैमा आउन सक्छ, त्यो सरकारले त्यसलाई सम्बोधन गर्नुपर्छ, मेरो मान्यता। तर पनि हामीले जागिरी खाइसक्यो कस्तो देखिन्छ भने यहाँ हामीले अहिले देख्दै गर्दा स्थानीय निकायहरूमा पनि हाम्रो सोलुखुम्बुका जो गाउँपालिकाका अध्यक्षले भन्दै गर्दा धेरै कर्मचारीहरू खटाएको ठाउँमा नजाने स्थिति छ। यद्यपि हामीले नयाँ संरचनाहरू त हामीले खडा गरिरहेछौँ। उहाँले भन्नुभएको छ अहिलेसम्म हामीले 3 नम्बर प्रदेशमा हाम्रा हलहरू व्यवस्था भएको छैन। हामी एउटै कलेजका विद्यार्थी जस्तो भएर हामी त्यस्तो कुर्सीमा बसिरहेछौँ। हामीले विशेष समय शून्य समयमा हामीले आफ्नो कुरा राख्दा पनि टेबलको व्यवस्था छैन कि हामीले कुनै विधेयकहरू पास गर्ने बेलामा कुर्सीको छेउमा बजाल्ने स्थिति छ। यस्तो स्थितिमा हामीले काम गरिरहेछौँ। अहिले जो हामीले दलगत जो कार्यालयहरू छन्, कार्यालयहरू हामीले छैन, हाम्रा इमेलहरू, हाम्रा चिठीहरू हामीले उहरूमा साइबरहरू खोज्दै टाइप गर्ने, मेलहरू गर्ने, हाम्रा चिठी पत्रहरू त्यस्तो काम भइरहेको स्थिति छ। तर पनि हामी एकदम जो खालको पर्याप्त पूर्वाधारको बावजुदमा पनि अपर्याप्त पूर्वाधारको बावजुदमा पनि काम गरिरहेछौँ। तँलाई मैले यी मिडिया मार्फत के पनि मैले अनुरोध गर्दछु भने सबै कर्मचारी मित्रहरूलाई हामीले देश बनाउने भएपछि हामीले कुनै पनि हामीले भूगोल, हामी क्षेत्रलाई, हामी कुनै प्रदेशलाई केन्द्रबिन्दु नबनाएर सबै ठाउँमा हामीले पुगौँ, त्यहाँका अनुभवहरू सेयर गरौँ, त्यहाँका कामका प्रतिभाहरूलाई हामीले एक आपसमा साटौँ र हामीले कामका उहरूलाई हामीले अझ अगाडि बढाउँ, हाम्रा प्रतिभाहरू क्षमतालाई अझ अगाडि बढाउँ र हामी जुनसुकै देशको जुनसुकै कुनामा गएर पनि हामीले नेपाल सरकारको, हामी सम्पूर्ण नेपाली जनताको सेवा गर्नको लागि राष्ट्रसेवक, साँच्चै नै राष्ट्रसेवक कर्मचारी भएर नै काम गर्नको लागि मैले सम्पूर्ण मित्रहरूलाई यो आह्वान गर्छु। भोलाजीसँग कुराकानी, तपाईँ जागिर खान शपथ खानु पर्दैन क्या होइन? खाएको मैले शपथ खानुपर्छ। खाएको शपथ खाँदा के भन्नुभएको थियो? बिर्सिनुभयो कि? उहाँले भन्नुभयो नि ठाउँमा नजाने, काम नगर्ने भन्नुभयो नि। निजामती सेवा ऐन 49 भन्दा अगाडिको ऐनमा मैले शपथ खाएको। म 2047 सालदेखि निजामती सेवामा प्रवेश गरेँ र त्यतिखेर भएको सेवा शर्त र सुविधाहरू अहिलेभन्दा अलिक फरक थिए। त्यतिखेर 30 वर्षको नोकरी अवधिमा ऊ रिटायर हुन्थ्यो र त्यतिखेर म निजामती सेवामा प्रवेश गर्दा मैले कुनै पनि स्थानीय तह रोजिनँ, मैले सङ्घ रोजेँ। त्यो के अरे नेपाल सरकारको जागिरखाना आएँ। म किन आएँ भन्नुहुन्छ भने अघि मान्यज्यूले भने जस्तै गरी म दार्चुलामा केही समय गएर काम गर्छु, म सोलुखुम्बुमा गएर काम गर्छु, यहाँ चाहिँ डुकुसर बाहेक पुग्ने मान्छे मै होला नेचा सरले, उहाँको गाउँमा पनि पुगिरहेछु। म सानै उमेरमा त्यो ठाउँमा पुगेको मान्छे हो। त्यो दुर्गमको नम्बर लिन जानु भएको होइन नि? नम्बर म जागिर नखाई दुर्गमको नम्बर पाउने भए
अनि जागिर खाएको कुराकानी हाम्रो गऱ्यौँ भने सुशीला मान्यज्यूले अर्को नाम मलाई थाहा छैन मान्य लालकुमारी पुन मैले अब माओवादी द्वन्द्वमा सुशीला सुशीला भनेपछि उहाँको मैले सुशीला भन्दा आत्तिनु पर्दैन, लालकुमारी भन्दा आत्तिनु पर्दैन यार, है? मेरो लागि धेरै लोकप्रिय नाम हो सुशीला पुन। अर्को नाम भन्दाखेरि पनि त्यसले गर्दाखेरि त्यहाँ म विद्यार्थी थिएँ, विद्यार्थी हुँदाखेरि त्यहाँ गएको र मलाई त्यो कालदेखि नै दुर्गमको नम्बर दिने हो भने म खोटाङमा जन्मेको मान्छे हो, त्यसले गर्दा बाँचुन्जेलका लागि दुर्गमको नम्बर मेरो पुरा हुने रहेछ। अब मैले दुर्गमको नम्बर लिनु परेन। त्यसले गर्दा त्यो हिसाबले नबुझ्नुहोस्। निजामती कर्मचारीहरू एउटा निश्चित टेरिटोरियमभित्र जागिर खाने गरी हिजो प्रवेश गरेका थिएनन्, यो बुझ्नुपर्छ, हेक्का राख्नुपर्छ। उनीहरूले देशको कुनै पनि भागमा गएर सेवा गर्थे, अनुकूल हुँदा प्रतिकूल हुँदाखेरि। हिजो द्वन्द्वको बेलामा राज्यको उपस्थिति गराएको कसले गराएको? हामीले गराएका हौँ। म पनि त्यतिखेर गाउँपालिकाको गाविस सचिव भएर काम गरिरहेको थिएँ। त्यतिखेर धेरै कठिन काम थियो, सामाजिक सुरक्षा भत्ता लिएर गाउँमा जान सक्दैनथ्यौँ हामी। भरे फर्केर चाहिँ आउँछ आउँदैन भन्ने कुरा चाहिँ मेरो घरको परिवारले त्यो सोचिराखेका थिए। त्यतिखेर गएर उपस्थिति गराएको भनेको निजामती कर्मचारीले। अहिले पनि म भन्छु, अहिले पनि म तपाईँलाई भन्छु, देशको सबैभन्दा दुर्गम ठाउँ कुन हो त्यो भन्नुहोस्, त्यहाँ गएर हेर्नुहोस्, त्यहाँ निजामती कर्मचारी अहिले पनि कार्यालय ढुकेर बसिराखेको छ। कोही पनि कसैले पनि त्यो कार्यालय रुँगेको छैन, त्यो निजामती कर्मचारीले रुँगिरहेछ। त्यसले गर्दाखेरि त्यहाँ जान नमानेको होइन, जान मानेको। हामीले के भन्न खोजिराखेका हौँ भने आधिकारिक ट्रेड युनियन र राष्ट्रिय स्तरका ट्रेड युनियनहरूले अहिले उठाइराखेको विषय के हो भनेदेखि कर्मचारीहरूको वृत्ति विकासको सुनिश्चितता के हो भन्ने कुरा हो। फर्स्ट इस्यु भनेको वृत्ति विकासको सुनिश्चितता के हो। एकजना पार्टीको कार्यकर्ता विद्यार्थी भएदेखि ऊ प्रधानमन्त्रीसम्म हुने योग्यता राख्छ, त्यो बाटो ऊ हिँडिराखेको हुन्छ, उसको वृत्ति विकास त्यो हो भने एकजना खरिदार निजामती सेवामा भर्ना भइसकेपछि उसको वृत्ति विकास के हो, हिजोको वृत्ति विकासको अवसर के हो भन्ने कुरा हामीले खोजिराखेका छौँ ऊ मुख्य सचिव हुनलाई। तपाईँ हेर्नुहोस्, अहिले कुनै सचिव बाल भइराख्नु भइरहेछ। म 5औं नम्बरको म मुखियाको नियुक्ति भएको मैले र 27 नम्बरको मुखिया अहिले नेपाल सरकारको सचिव हुनुहुन्छ। मैले यतातिरको वृत्ति विकास ठुलो म सचिवै हुन्छु भनेर लागिनँ होला, म ट्रेड युनियन मुभमेन्ट मैले रोजेँ होला, तर उहाँले त्यहाँ रोज्नु भयो नि। म 5 नम्बरको मान्छे, उहाँले भन्दा त्यतिखेर मैले राम्रो लेखेको थिएँ होला, मैले अलि जानेको पनि थिएँ होला नि, तर मैले त्यता रोजिनँ। मैले यही निजामती सेवाबाट म कर्णालीमा पनि गएर जागिर खाएँ, दुर्गम ठाउँमा पनि गएर जागिर खाइरहेछु, सुगम ठाउँमा पनि बसिरहेछु। मैले के भने दुर्गम सुगम हिमाल पहाड तराई सबै ठाउँमा, मेची काली सबै ठाउँमा जागिर खान्छु भनेर निजामती सेवामा प्रवेश गरेका कर्मचारीहरू अहिले उनीहरूलाई निश्चित एउटा भागमा गाउँपालिकामा लगेर राख्दाखेरि वास्तवमा उसको मनोबल के हुन्छ, यो प्रश्न यो तपाईँलाई म भनिदिउँ। अमेरिकाबाट 2 जना साथीहरू पढ्दै भाइहरू आए, यहाँ आए, पहिल्यै विज्ञापनमा उनीहरूले नाउँ निकाले र उनीहरू अहिले गाउँपालिकामा गएका छन्, ओडाको सचिव भइरहेछन् र उनीहरूले राजीनामा दिइराखेका छन्। यो समस्या के हो बुझ्नु पर्यो। उनीहरूले त्यो गाउँपालिकाभित्र मात्रै गाउँपालिकाभित्र बसेर जागिर खान्छु, ओडामा जागिर खान्छु भनेर जागिर खाएका थिएनन्। उनीहरूले के राखिरहेथे, म यहाँ यो शाखा अधिकृतमा म अहिले भर्ना भएँ, भोलि म उपसचिवमा परराष्ट्र पनि जाउँला, म अर्थतिर पनि जाउँला, अर्को चाहिँ के अरे सामान्य प्रशासन मन्त्रालयतिर जाउँला, म छिटै सचिव हुन्छु, म वृत्ति विकास मेरो यहाँनिर मैले रोज्छु र म देशको सेवा गर्छु भनेर उनले करोडभन्दा बढी 1 लाख भन्दा बढी चाहिँ US डलर तलब खाँदै त्यहाँ छोडेर आएका नेपालीहरू, ती युवाहरूलाई हामीले के देखाइराखिरहेछौँ भन्दाखेरि अहिले हाम्रा थुप्रै छोराछोरीहरू चाहिँ अहिले विदेश पढ्न गइरहेछन्, तिनीहरू फर्केर नआउनु भन्न खोजिराखेका छैनौँ। उनीहरूले त त्यही सन्देश दिन्छन्। उनीहरूसँग चाहिँ उनीहरूले अहिले सोसल चाहिँ यो मिडियाबाट के भनिराखिरहेछन् भन्दाखेरि यो के अरे नेपाल साँच्ची नै सतीले सरापेको रहेछ, साथीहरू तिमीहरू नफर्क, मेरो लागि त्यहाँ खोज्दै गएर म आउँदैछु, मैले रिजाइनेसन दिएँ। फेसबुक हेर्नुहोस्, उनीहरूले त्यसरी लेखिरहेछन्। के भइराखिरहेछ यो बुझ्ने नबुझ्ने? ती मान्छे नराम्रा थिएनन् होला नि, त्यहाँ राम्रो स्कलर भएका मान्छेहरू यहाँ फर्केर आएर काम गरिराखिरहेछन् भने उनीहरूलाई काम गर्ने वातावरण दिनु परेन? हो, यही वातावरण नभएको कारणले आज सामान्य प्रशासन मन्त्रालयमा त्यहाँभित्र छिर्न सक्ने स्थिति छैन। किन? मान्छे स्थानीय तहमा गइरहेछन्, काठमाडौँभित्रै यहाँ रोजिरहेछन्, सिनियर छन्, उनीहरूले रोजे, तर रोजेका ठाउँमा हाजिर गराइएन, अपमान भएन, फेरि फर्काएर आयो, कागजमा हाजिर गरायो सामान्य प्रशासन मन्त्रालयले, फेरि ती जा हिजो फर्काएको चाहिँ
मेयरसँग गएर एउटा शाखा अधिकृत एउटा खरदार एउटा सुब्बा गएर लापा खेल्न सक्छ? ऊ त जनताको प्रतिनिधि। अनि उसँग लापा खेलेर मैले त्यो जागिर खान सक्छु? सक्दिनँ नि। त्यसले गर्दाखेरि ती फर्काएर गएका कर्मचारीको मनोबल जसरी मनोबल गिराइएको छ, घटाइएको छ, यसले समृद्ध नेपाल र सुखी नेपालीको सपना, केपी ओली र प्रचण्डले अगाडि सारेको यो सपना, नेपाली जनताको भावना जुन छ त्यो हामी पुरा गर्न सक्छौँ सक्दैनौँ त? यो कर्मचारीलाई मनोबल सकेन, गरेन, यसले गर्दै गरेन भनेर कर्मचारीको मनोबल घटाएर उठ्नै नसक्ने बनाएर ठिलो बनाएर जता भावी कर्मचारीलाई गाली गर्ने कार्य वातावरण बनाइदिइसकेपछि तपाईँ भन्नुहोस्, एउटा कार्यालय सहयोगीको इज्जतसँग सामान्य राष्ट्रपतिज्यूको इज्जत जोडिएको हुन्छ। यो बुझ्न सकिएन भनेदेखि कर्मचारीले कार्यालय सहयोगीलाई मैले जति गर्दा पनि जे गर्दा पनि हुन्छ भन्ने हो भनेदेखि त्यहाँ राष्ट्रपतिको चाहिँ गालामा दाग लागेको हुन्छ हुँदैन? सामान्य प्रधानमन्त्रीको गालामा दाग लागेको हुन्छ हुँदैन? यो हामीले बुझ्नुपर्छ। कर्मचारी सरकारको अङ्ग हो, हात हो, खुट्टा हो। अस्ति सामान्य प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो कर्मचारी प्रशासन मेरो हिँड्नुपर्छ, मेरो खुट्टा हो, गर्नुपर्छ मेरो हात हो, यानि चलमलाउनुपर्छ मेरो जिउ हो, यो शरीर हो। त्यसले गर्दाखेरि कर्मचारी प्रशासनको मनोबल गिर्ने नगर्नुहोस् है भनेर हामीले समस्या चाहिँ के हो अध्यक्षज्यू, तपाईँहरू हामी चुनाव जितेर आएका हामी भन्नुहुन्छ, उहाँहरू चाहिँ हामी लोकसेवा दिएर आएका यतिदेखि दुःख गरेका भन्नुहुन्छ होला। एउटा समस्या त्यहाँ होला। अनि अर्को कुरा तपाईँको नेचा सल्यान गाउँपालिका एउटा वडामा मतदान भएन स्थानीय तहमा, अनि त्यसको अवस्था के छ? त्यो पछि सरकारले उता सोलु दुधकुण्डा नगरपालिकामा लगेर मिसाएको छ होइन? त्यहाँको मुख्य समस्या के हो? यसको निकास के हुन्छ? त्यहाँ अब प्रतिनिधि के कर्मचारी चलाएका छन्, के छ त्यहाँको अवस्था? त्यहाँ काम कति समस्या छ? हिजोको तपाईँको ठाउँमा भएका तपाईँ जिम्मा त लिनुपर्ने केही होइन? पहिलो कुरा भोला सरले उठाएको विषयसँगै सम्बन्धित भएर मैले एउटा विषय उठाउँछु। अब कस्तो देखियो भने जहाँ आवश्यकता छैन त्यहाँ कर्मचारीको पर्याप्तता, जहाँ कर्मचारीको आवश्यकता छ त्यहाँ कर्मचारी नपठाउने भनौँ न। हामीले चाहिँ नजाने भनेका छैनौँ, नपठाउने भनेका छौँ। अहिले समायोजन हामीले बुझेको के हो भने अहिले समायोजन विधेयक आयो, समायोजन ऐन आइसकेपछि सबै स्थानीय तहमा कर्मचारीको पर्याप्तता हुन्छ। अब पर्याप्तता भएपछि काम गर्न सजिलो हुन्छ भनेर हामी बसेका हौँ। अहिले गाउँपालिकामा भएका सबै कर्मचारीहरूले सङ्घ रोज्ने, सङ्घतिर आउने लाग्दछ। अहिले मेरो गाउँपालिकामा रोजेर आउने एकजना मात्रै जो हुलाकमा हुनुहुन्थ्यो उहाँ मात्रै रोजेर चाहिँ आउनु भएको, गाउँपालिकाभित्र रोजेर आउने। सबैलाई हेर्ने त्यही गाउँको हुनुहुन्थ्यो होला, त्यही गाउँको एकजना मात्रै हुनुहुन्छ, जो अरू कोही पनि हुनुहुन्न। अब हाम्रो जस्तो गाउँपालिकामा, दुर्गमका गाउँपालिकामा कर्मचारी त्यसरी पठाउने हो भने हामी त स्वागत गर्न तयार छौँ। हाजिर नगराउने होइन, हाजिर नगराउने भन्ने प्रश्नै उठ्दैन। किनभने नेपालको ऐन नियमलाई त मान्नु पऱ्यो नि, सङ्घीय सरकारले पठाउने व्यवस्था छ, त्यसलाई स्वीकार्नु पऱ्यो, मान्नु पऱ्यो। त्यसैले त्यसलाई हामीले व्यवस्थित गर्नु पऱ्यो। यसमा चाहिँ के कमजोरी हो अथवा हामीलाई लागेको कुरा के हो भने दुर्गम जिल्लामा बसे बापत कर्मचारीलाई 2 वर्ष बसेपछि उसलाई कुन सुविधा सम्पन्न ठाउँमा सरुवा गर्ने हो, ल्याउने हो, त्यसको एउटा नीति बन्नुपर्छ होइन? ट्रेड युनियनमा लाग्ने कर्मचारी साथीहरूबाट पनि त्यो एउटा पोलिसी बनाउनुपर्छ। त्यो एउटा नीति बनाएर 2 वर्ष दुर्गम जिल्लामा बस्ने, दुर्गम ठाउँमा बसेकालाई दिनुपर्छ र यहाँ बस्ने सुगम ठाउँमा बस्ने कर्मचारीलाई पनि त्यहाँ जाने एउटा चक्रीय प्रणाली हुन्छ, रोटेसनमा चाहिँ त्यो व्यवस्थापन गर्नुपर्छ। स्वभावैले हेर्दा एउटा सोलुखुम्बु जिल्लाको दुर्गम ठाउँमा अथवा नेपालको जुनसुकै दुर्गम ठाउँमा बस्ने एउटा कर्मचारी उसले आफूले प्राप्त गर्ने तलबले त्यहाँ उसँग आश्रित परिवारलाई पनि धान्नुपर्ने छ, उसको आफ्नो त्यहाँ बस्दाखेरि पनि आफू पनि पालिनु पर्ने छ। यी सबै कुरालाई त्यो दुर्गमतासँग दाज्न मिल्दैन। त्यसलाई नजिकबाट निहालेर सरकारले दुर्गम जिल्लामा बसे बापत अथवा स्थानीय तहमा बसे बापत थप यति चाहिँ तलब वृद्धि गरिनेछ अथवा यति ग्रेड वृद्धि गरिनेछ भन्ने खालको एउटा नीति ल्याउने हो भने हामी जस्ता दुर्गम जिल्लामा बसेका दुर्गम क्षेत्रका स्थानीय तहका प्रमुखहरू, त्यहाँका जनप्रतिनिधिहरूलाई अत्यन्तै सहज हुन्थ्यो भन्ने लाग्दछ। पहिलो प्रश्न मैले यसको जवाब मैले यसरी दिएँ। दोस्रो कुरा, नेचा सल्यान गाउँपालिकामा 6वटा वडा थियो। तिङ्ला गाविस, साबिक तिङ्ला गाविस 6 नम्बर वडा अन्तर्गत थियो। त्यो म निर्वाचित हुँदै गर्दाको निर्वाचन, स्थानीय तहको निर्वाचन, प्रदेश वा सङ्घको निर्वाचनमा त्यो वडाले उम्मेदवारी पनि दिएन र मतदानमा सहभागी पनि भएन। उहाँहरूको माग एउटै थियो, हामी नेचा सल्यान गाउँपालिका अपायक भयो, सोलु दुधकुण्ड नगरपालिकामा जान पाउनुपर्छ भन्ने उहाँले विषय उठाउनु भयो। हामीले नेचा सल्यान गाउँपालिकाले उहाँहरू त्यहाँको राजनीतिक पार्टीको राय, प्रत्येक घरधुरीको हस्ताक्षर ल्याऊ के हो राय तपाईँहरूको भनेर लिइसकेपछि
उहाँहरू सोलुखुम्बु नगरपालिकामा जाने भएपछि हामीले उहाँलाई ल जानका लागि भनेर सहमति प्रदान गऱ्यौँ। सोलुखुम्बु नगरपालिकाले स्वागत गर्यो र सोलुखुम्बु नगरपालिकाको 11 नम्बर वडामा अहिले त्यो रहेको छ। तर अहिले दुर्भाग्य जनप्रतिनिधिहरू बेगर काम गरिरहेको छ। मैले 1 वर्ष त्यहाँ काम गरेँ। पीडामा भएको ठाउँमा अलिक टाढा भएको क्षेत्रले मैले बढी महत्त्व बढी चाहिँ समय त्यहाँ दिएर हामीले काम गऱ्यौँ। त्यहाँका पीडाहरूलाई कम गर्नुपर्छ, स्वभावले टाढा हो भनेपछि त्यहाँ पहिलो नजर लगाउनुपर्छ भनेर हामीले काम गऱ्यौँ। यी सबै कामहरू गर्दै गर्दा 1 वर्ष अगाडिदेखि सोलुखुम्बु नगरपालिकामा काम भइरहेको छ। अहिले मङ्सिर 14 गते हुने निर्वाचनमा हुने भनिएको निर्वाचन टुङ्गो त आएको छैन नि त। त्यो वडा निर्वाचन हुने लिस्टमा छैन। त्यसैले अहिले भर्खरै मात्रै 2 घण्टा अगाडि मात्रै सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयमा गएर सोलुखुम्बु जिल्लाको सङ्घीय सांसद हेमकुमार राई र म आफू पुगेर त्यहाँ निर्वाचन गराउनका लागि आवश्यक कानुनी प्रक्रियाहरू के तयारी गर्नुपर्ने हो त्यो तयारी गर्नुपर्छ। गर्नका लागि मन्त्रालयको तहबाट मन्त्रीज्यूको तहबाट पहल कदमी गरियोस् भन्ने खालको काठमाडौँ आएको एउटा राम्रो काम यो हुने हो कुरा राखेर हामी निक्लेर मात्रै सिधै हामी यहाँ हुन्छ। अब लालकुमारजीसँग कुराकानी गर्छु। सङ्घीयतालाई राम्रो बनाउनु के गर्ने? तपाईँ निर्वाचन जितेको पनि 1.5 वर्ष भयो। 1.5 वर्ष के गर्नुभयो? तपाईँले त पाउनुभयो, जनताले के पाए? पहिले प्रथम त मैले फेरि पनि हाम्रो भोलाजी हुनुहुन्छ, उहाँले कर्मचारीको यहाँ प्रतिनिधित्व गरेर आउनु भएको छ। मैले उहाँलाई विनम्र आग्रह गर्दछु, उहाँ पुग्नुभयो होला, धेरै ठाउँमा पुगिराख्नु पनि भएको छ, उहाँलाई भन्न खोजे होइन। तर तमाम कर्मचारी यस्तो छ, अहिले जो कर्मचारी समायोजन जो विधेयक आएछ त्यसले के असर पार्यो होला कर्मचारी मित्रहरूलाई, कि त्यसले वृद्धि विकासमा जान पाउने ठाउँहरूमा र पुग्न नसक्ने र आफ्ना क्षमताहरू अभिवृद्धि गर्ने सबै निकायमा गर्ने काम गर्ने अवसरबाट वञ्चित हुनुभयो होला, त्यसमा म मान्छु, म कन्भिन्स छु। तर हिजोका धेरै तपाईँ वर्षौँदेखि यो कर्मचारी तन्त्रमा कस्तो देखिन्छ भने मैले आफैले पनि मेरो अनुभव के छ भने धेरै उहरूमा जस्तै हिजो 5 विकास क्षेत्र हुने बेलामा या प्रादेशिक अवधारणा सङ्घीयताको अवधारणा नहुने बेलामा जुन क्षेत्रबाट जुन जो निकायबाट नाम निकाल्ने जुन कर्मचारी मित्रहरू हुनुहुन्छ, राज्यले त सरकारले त नीति बनाइदिएको थियो नि, कम्तीमा पनि 2 वर्ष 3 महिना 3 वर्ष र 5 वर्ष जुन खालको त्यहाँ बस्ने नीति बनाइदिएको। तर मेरो धेरै यस्तो कर्मचारी मित्रहरू हुनुहुन्छ कि एउटा उबाट जो आफ्नो पहुँच निकालेर अथवा यो वा त्यो वाको बहानाले आफ्नो नाम जस्तो सुदूरपश्चिमबाट निकालेको छ, पूर्वाञ्चलबाट निकालेको छ भने उसले सुरुदेखि नाम देखाएकोमा त्यो नम्स पुरा नगरेर काठमाडौँमा बसेर काम गरिराख्नु भएको छ। किन त नजाने मिलाएर यसो त्यस्तो खालको भइरहेछ। मैले सलाम गर्न चाहन्छु निजामती कर्मचारी साथीहरूलाई, जुन साथीहरू दुर्गम क्षेत्रमा पुग्नु भएको छ, त्यहाँका जनताका दुःख सुखमा उहाँहरू पुग्नु भएको छ। धेरै हिजो स्थानीय निकायको चुनाव नहुने बेलामा, सङ्घको प्रदेशको नहुने बेलामा जो हिजोको अहिलेको वडा हिजोको गाउँ जो गाविस छ त्यहाँ पुगेर जो सचिवको भूमिका गरेर सत्ताको राज्यको जो त्यहाँ प्रतिनिधित्व गरेर काम गर्नुभएको छ, धेरै सचिवहरूले राम्रो काम पनि गर्नुभएको छ। धेरै सचिवहरू म नभनौँ या मिडिया मार्फत धेरै खालको अस्तव्यस्त पनि जो हामीले कामहरू त्यहाँ गरिरहेछ। हिजो भ्रष्टाचारका जो कुराहरू पनि आइरहेछ, त्यहाँ मौला आएका छन्, त्यो कुराहरू पनि हिजोका निकायहरूमा थियो। तर अहिले मैले के आग्रह गर्दछु भने उहाँहरूलाई पनि सबै ठाउँहरूमा जो पुग्नुपर्छ, अवसर दिनुपर्छ। जो राम्रो ठाउँमा हिजो त तपाईँको राजस्वमा जानुपर्नेमा जो कुनै नाकाहरूमा भन्सार नाकामा पुग्नुको लागि, अर्थ मन्त्रालयमा जानको लागि, तपाईँ प्रधानमन्त्री कार्यालयमा जानको लागि यस्तो हानाथाप छ। हिजोको स्थितिमा यस्तो छ र धेरै एकै निकायमा काम गर्ने हाम्रा कर्मचारी मित्रहरू हुनुहुन्छ। मैले उहाँहरूलाई जसँग सम्बन्धित छ उहाँहरूले सुधारेर अबको हाम्रो साँच्चै नै देशलाई समृद्धि बनाउनु भएपछि, नेपालीलाई समृद्धि बनाउने भएपछि सरकारले दिएको हाम्रो जो अधिकारहरू छन्, सरकारले प्रयोग गरेको पठाएको ठाउँहरूमा पुग्नुपर्छ र आफ्नो वृद्धि जो विदेशमा पढेर आउनु भएको छ हाम्रो विद्यार्थी साथीहरू, धेरै प्रतिभा क्षमता भएका साथीहरू पनि हुन्छ जो विदेशमा ज्ञान आर्जन गरेर आएका हाम्रा कर्मचारी साथीहरू अथवा नयाँ जेनेरेसनलाई पनि मैले के आग्रह गर्दछु भने जो विदेशमा तपाईँहरूले सिकेका ज्ञानहरू, क्षमताहरू
जो प्राविधिक ज्ञानहरूलाई नेपालमा तपाईँहरूले प्रयोग गर्नुहोस्, ताकि हिजो हामीले सिकेका ज्ञानहरूलाई नेपालमा नै प्रयोग गरेर हामी पनि त्यो स्तरको, हामी त्यो विकसित राष्ट्रको तुलनामा हामीले पनि बनाउनु पर्यो। मैले होइन, तपाईँले एउटा क्वेसन भयो, मैले अर्को क्वेसन पनि गरेको छु। जो तपाईँले स्थानीय जुन प्रदेशको कुरा गरिराख्नु भएको छ, यो प्रदेशको उहाँले भन्नुभएको जस्तै हामी धेरै नीतिहरू कानुनहरू विधेयक बनाएर आफै काम गर्ने स्थिति थियो। अहिले पनि तपाईँ देख्नुहुन्छ हामीले स्थानीय निकायलाई नै हामीले कार्यकारी बनाइरहेछ। जो हामीले सङ्घीय सरकारले, प्रदेश सरकारले पनि हामीले उ छ भने जो स्थानीय निकायलाई नै कार्यकारी बनाउने र स्थानीय निकायलेबाट नै जनतासँग प्रत्यक्ष जोडेर त्यहाँ वडामा कम्तीमा पनि वडाका अध्यक्षजी हुनुहुन्छ, अध्यक्ष लगायत 5 वटा त्यहाँ वडा सदस्यहरू हुन्छन्, गाउँपालिकाका त्यहाँ कार्यपालिकाका सदस्यहरू हुन्छन्, नगरपालिकाका सदस्यहरू हुनुहुन्छ। त्यहाँ उहाँहरूको जनशक्ति केन्द्रित छ र त्यहाँ प्रत्येक जनतासँग अझ स्थानीय निकाय जोडिने भएको कारणले सरकारले पनि, सङ्घीय सरकारले पनि, प्रदेशले पनि अझ कार्यकारी बनाउनको लागि हामीले अभ्यास गरिरहेछौँ, ताकि हामीले सोचे जस्तो, तपाईँले अब जनताले सोचे जस्तै आजको भोलिराम परिणाम हामीले सबै क्षेत्रमा दिन सकिरहेको छैन। तपाईँले देखिराख्नु भएको छ, सङ्घीय सरकारले पनि निकै महत्त्वका गौरवपूर्ण योजनाहरू ल्याएका छ, दीर्घकालीन योजनाहरू अगाडि बढाइरहेछ, जो कि यसलाई हामीले कार्यान्वयन गर्ने भए सायद अहिले हामीले सोचेको सबै नेपाली नेपाल बन्छ होला। तपाईँ आलोचना हुँदै आएका छन्, तपाईँ पुरानो सोचले काम गर्नुहुन्छ, नयाँ नयाँ सोच छैन, तपाईँहरू पुरानो शैलीमा काम गर्नुहुन्छ आरोप पनि लागेको छ होइन। अब त्यो जुन पहिला शैक्षिक अवकाशको विषय पनि अलमल्ली त्यतिकै भयो, अब के चाहिँ गर्दा हुन्छ, तपाईँ माग चाहिँ के हो त? मैले तपाईँलाई के भन्न चाहन्छु भने मान्यज्यूले उठाएको विषयहरूमा मेरो केही हदसम्म सहमत पनि छ। हाम्रै कुराहरू उहाँहरूले उठाइराख्नु भएको छ। अध्यक्षज्यूले पनि तिनै कुरा उठाउनु भयो। दुर्गममा बस्ने कर्मचारीलाई इन्सेन्टिभ दिनु पर्यो, दुर्गममा बसेका कर्मचारीलाई सुगम लाने व्यवस्था गर्नु पर्यो भन्नुभयो। अनि चाहिँ मान्यज्यूले भन्नुभयो पढेर आएदेखि यसो केही थोरै समय भए पनि दुर्गममा बसेर काम गर्नु पर्यो, ज्ञान सिपहरू पनि नेपालमा सेयर गर्नु पर्यो। हामी त्यही नै भन्दैछौँ। हामीले उठाएको यो फरकै छैन। यही कुरो कसले माने तपाईँ? यही कुरो कानुनमा ल्याउनु पर्यो। कानुन बनाउने जो त्यसलाई भन्दै स्थानीय विकास मन्त्रालय त्यो कुरा हेर्नुहोस्, मैले यही भन्दैछु। स्थानीय विकास मात्र होइन, मैले सुरुमा भने यी 3टा कानुन भन्दाखेरि यी कुराहरू कानुनमा लेख्नु पर्यो भनेर हुँदैन। यी 3टा कुराहरू कानुनमा लेख्नु पर्यो। म अर्को कुरो तपाईँलाई भन्छु, मान्यज्यूले भनेको कुरा म खण्डन गर्न चाहन्न। जतिखेर समायोजनको प्रोसेस थियो त्योभन्दा अगाडि कर्मचारी गाउँमा थिए। जब समायोजनको प्रोसेस आयो त्यसपछि गाउँका कर्मचारीहरू सहर पठाइयो र पहुँचवाला ठुला मान्छेहरू नि, ठुला उपसचिव, सहसचिव, सचिव चाहिँ उहाँ एउटा मन्त्रालयमा 4 जना सचिवसम्म राखेर चाहिँ उहाँहरूलाई यहाँ चाहिँ रेड कार्पेटमा राख्ने अवस्थाहरू बनायो नि। कसले गरेको त? सुन्नु न, कसले गरेको? ट्रेड युनियनले गरेको त भनिदिए भयो नि त। ट्रेड युनियनले सचिवलाई तल जान दिएनन्, अनि तल सचिवको दरबन्दी रहेछ नि त। उहाँहरूलाई तिनै मन्त्रालयमा पठाएर हेरिदिए हुँदैन अनुभवी? अहिले भर्खर टुकु हिँडेका शाखा अधिकृतहरूलाई प्रमुख प्रशासकीय अधिकृत बनाएको छ, जसले जो ब्याक ट्रेनिङ पनि नसकिकन प्रमुख प्रशासकीय अधिकृत बनाएको छ। अनुभव मान्छे, हिजो वर्षौँसम्म स्थानीय तहमा गएका उपसचिव शाखा अधिकृतहरू आज कहाँ छन्? हिजो जनप्रतिनिधि नहुँदाखेरि तल जाने मान्छेलाई आज चाहिँ काखमा न्यानो काखमा राखेर राख्ने जुन प्रवृत्ति बढ्यो नि, यही नै हो यहाँको समस्या, अरू केही पनि होइन। उहाँहरू अनुभवी मान्छेहरूलाई तल पठाउनु पर्छ। वर्षमा 10 चोटि विदेश जाने मान्छेहरू आज किन स्थानीय तहमा पुगिरहेका छन्? विदेश भत्ता खान पठाएको हो। विदेशको अनुभव चाहिँ यहाँ सेयर गर्न ल्याउनु पर्यो, पठाएको होला नि। राज्यको खर्च छ नि। म नेपाल सरकारको खर्चमा 1 पैसा पनि खर्च गरेर विदेशमा धेरैचोटि गइरहेछु, तर सरकारको खर्चमा म गएको छैन। मलाई जसले बोलायो नपाएर त होइन, मलाई जसले बोलायो। मेरो तपाईँ म विदेश गएको त तपाईँलाई थाहा छ नि। मलाई मनोनयन हुँदा पनि म जान्न भने, पुरस्कृत गर्छु भन्दाखेरि पनि म हुँदिनँ भने। किन हुँदिनँ भने भन्दाखेरि म नेता हो, कर्मचारीको नेता हो। लाखौँ कर्मचारीहरू पुरस्कृत नहुने, हजारौँ कर्मचारीहरूले चाहिँ सीमाको बोर्डर देख्न नपाउने, अनि म नेता भएको कारणले जाने, म गइनँ, त्यही भएर नगएको। तर युनियनको एउटा लिडरको नाताले प्रतिनिधित्व गर्नै पर्ने ठाउँमा म गएँ, तर जहाँ गएँ उसलाई खर्च पठाइदिए भनेर मात्र गएँ।
मैले नेपालको राजस्व खर्च गरेर गएको छैन, म तपाईँलाई यो पनि जाहेर गर्न चाहन्छु। अर्को, यी अनुभवहरूलाई चाहिँ हामीले राज्यले उपभोग गरेन, उहाँहरूलाई चाहिँ डलर कमाउनका लागि के अरे जिब्रो फेर्नका लागि विदेश पठाउने प्रवृत्तिहरू बढो। त्यो वितरण प्रणालीमा देखेको चाहिँ यो जुन विभेद थियो, यो विभेद अहिले पनि कानुनमा राख्न खोजिँदैछ। हामीले यिनै कुरा उठाइराखेका छौँ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, अहिले संसदमा कुरा उठिराखेको छ, सामान्य प्रधानमन्त्री भन्नुहुन्छ ट्रेड युनियनको विषयमा तिमीहरू चिन्ता नगर, हामी राख्छौँ। 10 लाख रुपियाँ लगाएर दिनुभयो नि त, सहयोग गर्नुभयो, कम्ती त्यति गरेर तपाईँको पक्षमा बोल्नुपर्ने होइन? एउटा कुरो तपाईँले के भन्नुहोस् भने त्यो प्रधानमन्त्रीलाई घुसको रूपमा वा उहाँले उपभोग गर्नको लागि हामीले दिएका होइनौँ। हामीले हाम्रो घाँस काटेर हामीले चाहिँ साँच्ची नै बाढी पीडितमा परेका पीडामा परेका जनताका लागि राहत हामीले पठाएका हौँ। यसरी हामीले 10 लाखको चेक दिएपछि प्रधानमन्त्रीले तिमीहरूलाई चाहिँ फकायो भनेर यो किन्न गए जस्तो चाहिँ भन्नु भएन। म एउटा कुरो राख्छु, जबसम्म अघि भन्यौँ, जबसम्म कर्मचारीको वृत्ति विकासको सुनिश्चित हुँदैन, किन त्यहाँ जान सकेन भने दुर्गममा गए बापत उसले पाउने चाहिँ के हो त भन्ने कुराहरू हामीले हेरेनौँ। कर्मचारी हो, जागिर खाना आयो, त्यसलाई चाहिँ भन्ने हिसाबले हेर्नु भएन। कर्मचारी भनेको सुविधाकै लागि जागिर खाएको हो। मेरो बाबुको पर्याप्त खेत थियो, म नजोतिकन चाहिँ म जागिर खाना आएँ। जागिर नखा, घरमै बस, जागिर नखा भनेको थियो। तर मैले हलो जोत्न पुग्ने खेत थियो नि, तर मैले चाहिँ त्यो नजोतिकन हलो जोत्नका कारणले मैले जागिर खाना आएको। मैले सामान्य किसानले भन्दा केही सुविधा पाउँछु कि भनेर घुँडा चाहिँ खुइलाएर चाहिँ टुप्पी बाँधेर पढेर चाहिँ पास गरेको होला नि, मैले सुविधा लिनकै लागि होला नि। मैले भनेको निजामती कर्मचारीले भनेको, मैले सुविधा लिने भन्ने होइन, निजामती कर्मचारीको विषयमा कुरा गरेको मैले। त्यसले गर्दाखेरि यी चिजहरूलाई छुट्याउन सक्नु पर्यो क्या। यी चिज छुट्याउन नसकिकन एकदम भनेर चाहिँ हुँदैन। त्यसले गर्दा कर्मचारीको मनोबल उठाउने हो। समृद्ध नेपाल निर्माण गर्नका लागि हामी त्यो एकैसाथ राजनीतिक प्रशासनिक नेतृत्व या यो संयन्त्र सबै एकजुट भएर अगाडि जाने हो, अनि जनताका सपना। अझै तपाईँको 2 वर्ष भयो, अब बाँकी 3 वर्ष कार्यकाल छ, अब के गरेर चाहिँ हामीले काम गर्न सजिलो हुन्थ्यो भन्ने हो। अब तपाईँको माग चाहिँ कोसँग के हो? पहिलो कुरा त के हो भने हामी दुर्गममा बस्ने दृष्टिकोणका हिसाबले केन्द्रमा बसेर हेर्दा विविधता के छन् त्यसको विश्लेषण हुनु जरुरी छ। कुनै एउटा गाउँपालिका वित्तीय समानीकरण, राजस्व बाँडफाँड लगायतका हिसाबले एक खालको स्रोत साधनहरू पठाउने व्यवस्था हुन्छ, जहाँ सडक सञ्जाल व्यवस्थित छ, विद्युतीकरणको व्यवस्था छ। त्यहाँको आवश्यकता एक खालका हुन सक्लान्। हामी दुर्गमका आफ्नै पीडा छन्। त्यो पीडालाई हेर्ने गरी गाउँपालिका अथवा नगरपालिकाको स्थानीय तहको वर्गीकरण गरेर स्रोत र साधनलाई वृद्धि गर्ने व्यवस्था हुन जरुरी छ। त्यसो भएन भने सबैलाई समान आँखाले हेरेर, गाउँपालिका हो भनेर समान आँखाले हेरेर कर्मचारी पठाउने कुरामा पनि त्यही प्रकारको दुर्गमलाई हेर्नु पर्यो। स्रोत साधन दिने कुरा पनि त्यहाँ उठ्ने आन्तरिक राजस्वलाई विचार गरेर त्यही प्रकारले दिने व्यवस्था गर्नु पर्यो। र त्यहाँ जाने कर्मचारी जनप्रतिनिधिलाई क्षमतावान बनाउनका लागि पनि त्यही खालका कार्यक्रमहरू अगाडि बढाउनु पर्यो। तब मात्र हामीले चाहेको सपना, हामीले देखेको सपनामा हामी पुग्न सक्दछौँ। त्यसो भएन भने जान सक्दैन। लाग्छ हामी अहिले निर्वाचित भएको यो चाहिँ 25-26 महिनाको अवधि 2 वर्ष व्यतीत हुँदै गर्दा कयौं खालका समस्याहरूलाई पार गराउँदै आएका छौँ। जनताको अपेक्षाहरू कयौं खालका समस्याहरू छन्। सबै खालका अपेक्षाहरूलाई हामीले सम्बोधन गर्नुपर्छ, चित्त बुझाउनुपर्छ। चित्त बुझाउन नसक्दाखेरि त्यसले एक खालको आक्रोश पैदा गर्छ। यी समस्याहरूलाई पनि भिड्नुपर्नेछ। तिनै समस्याहरूको चाङमाथि टेकेर हामीले हाम्रा कामहरू गर्नुपर्नेछ। दुर्गम र एउटा चाहिँ सुगमका बीचका स्थानीय तहहरूको बीचमा अन्तर के हो, अन्तरलाई विश्लेषण गर्दै त्यसमाथि उपचार खोजिएन भने यसले राम्रो लक्षण दिन्छ भन्ने लाग्दैन। अब लालकुमारजी, समस्याको विकास र यो देशको विकास र समस्या निकासलाई के गर्ने? समस्या छ नि होइन, जता पनि समस्या छ, तल माथि अन्यले भयो नि। तपाईँ पार्टीले चुनाव जिते के नै गर्छु भनौँ, अलिक हुन सकेन। जनता धेरै गुनासो गरे होइन, तपाईँ बिहानदेखि बेलुकासम्म यति चिजै भइरहन्छ होला है सधैँ। त्यस्तो भन्नाले पनि तपाईँले हामीले 1, 2, 3 भनेर हामीले भन्न सक्छौँ। हामी निर्वाचित भएर हामीले काम गरेका योजनाहरू, विकास निर्माणहरू, कुराहरू
किनकि हामी नितान्त हिजो हामी एउटा अस्तव्यस्तबाट आएको हो, नयाँ संरचनाबाट आएको हो। आजको भोलि परिणाम देखाउन नसके पनि हामीले कुनै जो राष्ट्रिय गौरवका प्रदेश गौरवका हामी कामहरू गरिरहेका छौँ, विकास निर्माणलाई अगाडि बढाइरहेका छौँ र हामीले विकास निर्माणलाई अगाडि बढाउने र दीर्घकालीन रूपमा सोच्छ। हामीले अहिले मात्र जस्तै अहिले बाढी पहिरो देशैभरि जस्तै बाढी पहिरो जस्तै उभरि देशैभरि आयो, यसले राज्य सरकारले जो राहत पुर्याउने उद्धार गर्ने काम गरायो कि अब हामीले बाढी पहिरो रोक्नको लागि अथवा हामीले सुरक्षित वासस्थान खोल्नको लागि अथवा एकीकृत बस्तीलाई हामीले अगाडि बढाउनको लागि र सुरक्षित स्थान ल्याएर जनताहरूलाई बनाउनको लागि अवधारणाहरू बनाएको छ। तपाईँले मैले भन्न सक्छु 3 नम्बर प्रदेशले हामीले सामूहिक जो खेती प्रणालीहरू सामूहिक बसाइहरू हामीले गरेका छौँ। मेरो निर्वाचन क्षेत्रमा तपाईँको गोडाबारी नगरपालिकाको वडा नम्बर 5 लेलेमा एकीकृत बस्तीको अवधारणा लिएको छ। त्यहाँ डिपिआर तयार भइरहेको छ र पहाडी इलाका जो भूगोलहरूमा छन् असुरक्षित भूगोलहरू जहाँ कि जनताको बसोबास छ, हामीले सुरक्षित भूगोलमा ल्याउने र हामीले एकै ठाउँमा बस्तीलाई विस्तार गरेको खण्डमा जनताले सुविधा पाउँछ। त्यहाँ जस्तै स्वास्थ्यको सुविधा पाउँछ, शिक्षाको सुविधा पाउँछ, सञ्चारको, बिजुलीको, खानेपानी सबै लगायत एकै ठाउँमा हामीले जनताले सरकारलाई पनि काम गर्न सजिलो हुन्छ, निकासहरू दिन पनि सजिलो हुन्छ। त्यसैले हामीले जनतालाई कन्भिन्स गरिरहेछौँ, त्यो कार्यक्रमलाई कार्यान्वयन गर्ने पक्षमा लागिरहेछौँ। तपाईँले भने जस्तो होइन कि हामीले केही कामहरू हामी विकास निर्माणलाई नमुना कार्यहरू बनाउन अगाडि बढाइरहेछौँ र धेरै काम पनि छ। हामी सङ्घीय राज्यलाई पनि अब सरकारलाई पनि सपोर्ट हुने गरेर हामीले प्रदेश सरकारले योजनाहरू लिएका छौँ। त्यसलाई कार्यान्वयन गर्नको लागि सबैले आफ्नो ठाउँबाट सकारात्मक भूमिका खेलिदिनुपर्छ। पोजिटिभ रूपमा हामीले सोचेको खण्डमा फेरि पनि हामी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार एक आपसमा हामीले नङ्ग्रो मासु जस्तै काम गरेर गएको खण्डमा फेरि पनि हामी देशलाई विकास र निकास तपाईँ भनेअनुसार अघि बढ्नु होला। हाम्रो शुभकामना बोलाजी। अन्त्यमा तपाईँहरूको यो कर्मचारी तन्त्र आलोचना रहित चाहिँ कहिले हुन्छ त? हाम्रो पालामा देख्न पाइन्छ, सुन्न पाइन्छ? पहिलो कुरो राज्यको नेतृत्व गर्ने र यो राजनीतिक संयन्त्रबाट कर्मचारीलाई प्रशंसा गर्ने वातावरण बनाउनु पर्यो र मोटिभेसन गर्नु पर्यो। त्यसपछि स्वत कुराहरूलाई जाहेर खाऊ नखाए छोडा भन्दाखेरि हुँदैन है। नम्बर 1 त्यो त भनेर होइन गर्नुपर्ने विषय हो। कसैले जाहेर भन्दा छोडिदिइहाल्ने सामूहिक राजीनामाको कुरा तपाईँले पनि उठाउनुभयो, अघि अर्को ठाउँमा पनि साथीहरूले उठाउँदै हुनुहुन्थ्यो। सामूहिक राजीनामा भनेको हिजो द्वन्द्वको बेलामा सबैले राजीनामा दिएका थिए भने यो राज्य संयन्त्र सबै खाली गराउनको लागि सामूहिक राजीनामा दियो भन्ने कुराहरू गर्नुभएको छ। यसले राज्यलाई जोगाएको छ। यो सामूहिक राजीनामा घुर्कीका लागि होइन, राज्य जोगाउनका लागि प्रयोग भएको अस्त्रको रूपमा हामीले प्रयोग गरेका छौँ। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा यो कर्मचारीलाई घुर्क्याउने सुर्क्याउने काम गर्नु हुँदैन। फुर्क्याउने काम चाहिँ गर्दा अहिले राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरो अहिलेको आवश्यकता भनेको ट्रेड युनियनको कार्यविधि, कार्यक्षमता, कार्यक्षमता या कार्यशैलीमा रूपान्तरण गर्नुपर्छ भने त्यसलाई रूपान्तरण गरेर लाने हो र ट्रेड युनियनलाई बढ्ता आक्षेप लगाउनु अहिले जरुरी छैन। यसको ऐतिहासिक पृष्ठभूमिलाई अलि अध्ययन गर्नुपर्छ। दोस्रो कुरो सेवा प्रवाहलाई प्रभावकारिता बनाउने कुरा, लक्ष्य पुरा गर्ने सारथी भनेको कर्मचारी संयन्त्र नै हो। यसको मनोबल उठाउनै पर्छ। तपाईँले अघि उठाउनुभयो नयाँपन कसरी दिने हो भन्दाखेरि नयाँपन राजनीतिक नेतृत्वबाट आउँछ। हरेक नयाँपन भनेको घरको मुलीबाट सुरु हुन्छ। त्यो नयाँपन त्यहाँबाट आउनु पर्यो र नयाँपन ल्याउनको लागि त्यस खालका राज्यका ठोस कार्ययोजनाहरू अगाडि सार्नु पर्यो। समस्याका कुराहरू समस्या होइनन्, जहाँ समस्या त्यहाँ उपाय समाधान हुन्छ। त्यसले गर्दा समस्या समाधान गर्नको लागि हामी लाग्नुपर्छ। मुख्य कुरो भनेको अहिले नागरिक समाज, राजनीतिक नेतृत्व, नागरिक समाज, प्रशासनिक संयन्त्र या राज्यका सबै संयन्त्रहरूले अहिले जनतालाई निराशा हुनबाट जोगाउनुपर्छ। यो चिज जनतालाई निराशा हुनबाट विश्वास दिलाउन सकिएन, आशावादी बनाउन सकिएन भने हामी यो राज्य जोगाउन सक्दैनौँ। त्यसले गर्दाखेरि जनतालाई आशावादी बनाउनका लागि नेगेटिभ कुराहरू भन्दा पोजिटिभ कुराहरू लानुपर्छ। पोजिटिभ कुरा लानको लागि म तपाईँलाई भन्न चाहन्छु, दुईटा मात्रै सरकारका संयन्त्र हुन्। एउटा कर्मचारी संयन्त्र, अर्को उसको राजनीतिक संयन्त्र। यी दुईटै संयन्त्रलाई एकजुट र कसिलो ढङ्गले अगाडि बढाउन सक्यो भने सक्ने त्यो नेतृत्वले गर्ने हो, त्यो काम गर्नुपर्छ। अहिले भएका छैनन्। यी कुरा गरेर लाने भने अगाडि बढ्न सकिन्छ। दुर्गमलाई माया गर्नुपर्छ, हेप्ने होइन। दुर्गम भनेको दुर्गमता भनेको चाहिँ प्रकृतिले दिएको। तपाईँले भनेअनुसार अघि बढोस्। तपाईँको समयको लागि विशेष धन्यवाद। आजले यति नै, बाँकी कुरा कुनै दिन फेरि गरौँला।
हवस् त, धन्यवाद। दर्शकवृन्द, एबिसी वाच आजले यति नै। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।